हामी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यासमा छौं। आज यो अभ्याससम्म आइपुग्न नेपाल आमाको धेरै सन्ततिहरूको त्याग र बलिदान रहेको कुरा सर्वविदित नै छ। त्यसमा पनि आफ्नो प्राणदान गर्ने अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्व सामु परिचित हुन पाएका छौँ। अमर शहीदहरूलाई स्मरण गर्ने आजको दिनलाई मैले महत्त्वपूर्ण र पवित्र पावन दिनको रूपमा लिएको छु। शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति नै गर्नुभएको थियो। हामी सन्ततिहरूका लागि उहाँहरूको सुनौलो सपना थियो। आज शहीदहरूले देख्नुभएको सपना पुरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको काँधमा आएको छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यौँ भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस महत्त्वपूर्ण घडीमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अमर शहीदहरूको सपना साकार पार्न जो जो जहाँ जहाँ छौँ आफ्नो तहबाट आफ्नो कर्तव्य र दायित्व पुरा गरौँ सबै समक्ष यही मेरो हार्दिक अनुरोध छ। इतिहासको यस कालखण्डमा अब बलिदान होइन योगदान गर्नेतर्फ हाम्रा पाइलाहरू अग्रसर हुन्। अमर शहीदहरूको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।